प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले यो शैक्षिक सत्र 2077-78 डिप्लोमा तथा प्रमाणपत्र तहको वर्गीकृत निशुल्क छात्रवृत्ति छनौटका लागि आवेदन फारम भर्ने सम्बन्धी सूचना निकालेको छ। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनेको एउटा सिटिभिटी भनिन्छ। जसलाई सिटिभिटी भनेको विभिन्न यो टेक्निकल क्षेत्रका कोर्सहरू जसले चाहिँ +2 लेभलका र त्यसैगरी डिप्लोमा क्षेत्रका कोर्सहरू निशुल्क र त्यसैगरी शुल्क लिएर पनि यसले विभिन्न कोर्सहरू पढाउने गर्दछ। र यो सूचना अनुसार अब तपाईहरु भर्खरै यो एसई अथवा कक्षा 10 को परीक्षा दिएर बसिरहनु भएको छ भने तपाईहरुले अब +2 लेभल त्यसैगरी डिप्लोमा लेभलमा विभिन्न सिटिभिटीबाट निशुल्क रूपमा पढाइ हुने कोर्सहरू पढ्न सक्नुहुनेछ। र यो सूचना अनुसार तपाईहरुले अब कुन सेक्टरमा जान चाहनुहुन्छ अथवा कुन फिल्ड अथवा कुन क्षेत्रमा तपाईहरुलाई इन्ट्रेस्ट छ त्यतातिर तपाईहरु लाग्न सक्नुहुन्छ। विभिन्न धेरैवटा पदहरुको लागि धेरैवटा सब्जेक्टहरुको लागि यहाँ यो छात्रवृत्ति खुलाइएको छ। जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ यो प्रमाणपत्र तह भनेको +2 लेभल हो, त्यसैगरी अरु छ यो डिप्लोमा तह भनेको छ। र मैले यस भिडियोमा कुन कुन सब्जेक्ट तपाईहरुले पढ्न पाउनुहुनेछ, त्यसैगरी लगायत यो फर्म गर्ने प्रोसेस, त्यसैगरी यसको मितिहरु, त्यसैगरी तपाईहरुको एसई मा कति ग्रेड ल्याउनु पर्छ त, कुन सब्जेक्ट पढ्नको लागि कति ग्रेड ल्याउनु पर्छ त भनेर मैले त्यस सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर आएको छु। र यदि तपाईहरु यस युट्युब च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल अन गर्नु होला। र अब हामी यो सूचनालाई सरसर्ती हेरौं। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयबाट सञ्चालन गरिने डिप्लोमा तथा प्रमाणपत्र तहका तपसिल बमोजिमका शैक्षिक कार्यक्रमहरू शैक्षिक सत्र 77-78 मा डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2074 तेस्रो संशोधन बमोजिम परिषदबाट सञ्चालन सम्बन्धी स्वीकृति प्राप्त आंगिक साझेदारी टेक्स तथा निजी शिक्षण संस्थाहरूबाट निर्धारण गरिएको वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा भर्नाका लागि तपसिल बमोजिम योग्यता पुगेका नेपाली नागरिकहरूबाट 2070 आश्विन 19 गते भित्र रितपूर्वक आवेदन फारम माग गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। र तपाईहरुले अब यो असोज 19 गतेसम्म तपाईहरुले यो फर्म भर्न सक्नुहुनेछ निशुल्क छात्रवृत्तिको लागि। त्यसैगरी यहाँ अब अन्य कुराहरू हामी हेरौं। तपाईहरुले अब जान्नुपर्ने कुरा भनेको यो कुन कुन सब्जेक्ट छ त सिटिभिटीको यो डिप्लोमा त्यसैगरी प्रमाणपत्र तहमा भनेर। यो प्रमाणपत्र तह भनेको +2 लेभलको, +2 लेभलमा चाहिँ नर्सिङ रहेको छ। नर्सिङ जम्मा 289 जना छ र प्रदेश अनुसार छ, प्रदेश नम्बर अनुसार छ। अब तपाईहरु आफ्नो कुन प्रदेशमा हुनुहुन्छ फर्म भर्ने क्रममा त्यही प्रदेशको तपाईहरुले खोलाउनु पर्ने हुन्छ, नाम खोलाउनु पर्ने हुन्छ। त्यसैगरी +2 लेभलमा अर्को छ सामान्य चिकित्सा, जेनरल यो चिकित्सा भनिन्छ, सामान्य चिकित्सा, मेडिकल ल्याब टेक्नोलोजी, डेन्टल साइन्स, डायग्नोस्टिक रेडियोग्राफी, सामान्य आयुर्वेद चिकित्सा, अप्थाल्मिक विज्ञान, अकुपञ्चर रहेको छ यो +2 लेभलका। त्यसैगरी अब डिप्लोमा इन फार्मेसी रहेको छ, डिप्लोमा इन फार्मेसी, प्रमाणपत्र त फिजियोथेरापी, डिप्लोमा इन सिभिल इन्जिनियरिङ, डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, जियोमेट्रिक्स इन्जिनियरिङ, आर्किटेक्चर इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, मेकाट्रोनिक्स इन्जिनियरिङ, अटोमोबाइल इन्जिनियरिङ, इन्फर्मेसन इन्जिनियरिङ आईटी, कम्प्युटर इन्जिनियरिङ, यी सबै डिप्लोमाका कोर्सहरू रहेका छन्। डिप्लोमा इन रेफ एन्ड एसी इन्जिनियरिङ, हाइड्रो पावर इन्जिनियरिङ, एग्रिकल्चर बाली विज्ञान, डिप्लोमा इन एग्रिकल्चर अर्को पशु विज्ञान, डिप्लोमा इन फुड एन्ड डेयरी टेक्नोलोजी, डिप्लोमा इन फरेस्ट्री, डिप्लोमा इन होटल म्यानेजमेन्ट, डिप्लोमा इन इन्टरप्रेन्योरसिप, सोशल वर्कर भनेर विभिन्न सब्जेक्टहरुमा तपाईहरुले अब यो फर्म भर्न सक्नुहुनेछ। तपाईहरुलाई यसमध्ये कुनमा अब तपाईहरुको फ्युचरमा तपाईहरु कुनमा यो इन्ट्रेस्ट हुनुहुन्छ, कुन क्षेत्र तपाईहरुलाई बढी इन्ट्रेस्ट छ त्यसमा तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। र फर्म गर्ने प्रोसेस पनि अब हामी एकछिनमा हेर्ने नै छौं। र त्यसैगरी फर्म गर्ने प्रोसेस लगायत अब यसको योग्यताहरू तपाईहरुले एसई मा कुन ग्रेड ल्याउनु पर्छ त, यो कुन सब्जेक्ट पढ्न कुन ग्रेड ल्याउनु पर्छ भनेर पनि हामी हेर्दैछौं। र आरक्षित गरेको लक्षित वर्ग तथा आरक्षण प्रतिशत भनेको छ। र अपाङ्ग हुनुहुन्छ भने 2% छुट्याइएको छ यो जम्माजम्मी कोटाबाट। मान 100 जना मागेको छ भने तपाईहरु अपाङ्गलाई 2टा कोटा
पूर्व कमेया हलियालाई अर्को 2टा, पिछडिएको दुर्गम क्षेत्र 4वटा, यसरी दलित 9%, यसरी कोटाहरू छुट्याइएको हुन्छ। आदिवासी जनजाति आर्थिक तथा सामाजिक रूपमा विपन्न भनेर विभिन्न कोटाहरू छुट्याइएको हुन्छ। तपाईहरुले फर्म भर्न सक्नुहुनेछ र तपाईहरु खुल्ला कुनै पनि कोटाबाट तपाईहरु पर्न सक्नुहुन्न भने पनि तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। अब हामी यसको शैक्षिक योग्यता हेरौँ। कुन सब्जेक्ट पढ्नको लागि तपाईहरुले कक्षा 10 को अथवा एसई को एक्जाममा कति ग्रेड ल्याउनु पर्दछ त भनेर अब हामी हेरौँ। सुरुमा छ यो प्रमाणपत्र त नर्सिङ। प्रमाणपत्र त नर्सिङको लागि यसको योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अंग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरको परीक्षा कम्तीमा द्वितीय श्रेणीमा उत्तीर्ण वा कुल प्राप्ताङ्कमा 45% अंक प्राप्त वा एसएलसी उत्तीर्ण भई परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसीको कुल पूर्णाङ्कमा क्रमशः 68.33 र 66.63% अंक प्राप्त गरी उत्तीर्ण गरेको र यदि तपाईहरु अक्षराङ्क पद्धति भनेको छ। अक्षराङ्क पद्धति भन्नाले यो लेटर ग्रेडिङ सिस्टम हो। अक्षराङ्क पद्धति लागू भएपछिको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसई परीक्षामा अनिवार्य गणित, अंग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी समय अथवा समग्र ग्रेड पोइन्ट एभरेज जीपीए न्यूनतम 2 ल्याउनु पर्दछ। र अर्को पदहरु हामी अब क्रम संख्या 2 देखि 10 सम्मको यो सबै प्रमाणपत्र रहेको छ। एउटा रहेको छ डिप्लोमा इन फार्मेसी छ र अरु सबै प्रमाणपत्र तह छ। प्रमाणपत्र तह सामान्य चिकित्सा, मेडिकल ल्याब, इलेक्ट्रोलोजी, डेन्टल साइन्स, डायग्नोस्टिक रेडियोग्राफी, सामान्य चिकित्सा, आयुर्वेदा, अप्थाल्मिक विज्ञान, अकुपञ्चर, डिप्लोमा इन फार्मेसी र प्रमाणपत्र तह फिजियोथेरापी। यति सब्जेक्ट पढ्नको लागि तपाईहरुको अब योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अंग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरको परीक्षा उत्तीर्ण वा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी को कुल पूर्णाङ्कमा क्रमशः 68.33 र 66.63 अथवा 66.67% अंक प्राप्त गरी उत्तीर्ण। अक्षराङ्क पद्धति लागू भएपछिको हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवेशिका वा एसई परीक्षामा अनिवार्य गणित, अंग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड प्राप्त गरी समग्र ग्रेड पोइन्ट एभरेज जीपीए न्यूनतम 2 प्राप्त गरेको। र अर्को रहेको छ यो क्रम संख्या 11 देखि 23 सम्म छ। यो डिप्लोमा छ धेरै जसो पदहरु। डिप्लोमा इन फिजियोथेरापी, सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ, जियोमेट्रिक इन्जिनियरिङ, आर्किटेक्चर इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, अटोमोबाइल इन्जिनियरिङ, इन्फर्मेसन इलेक्ट्रोलोजी, कम्प्युटर इन्जिनियरिङ, डिप्लोमा इन रेफ एन्ड एसी इन्जिनियरिङ, हाइड्रोपावर इन्जिनियरिङ र मेकाट्रोनिक्स इन्जिनियरिङ। यतिको लागि अब शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अंग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरको परीक्षा उत्तीर्ण वा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी को कुल पूर्णाङ्कमा क्रमशः 68.33 र 66.67% अंक प्राप्त गरी उत्तीर्ण। र लेटर ग्रेडिङ सिस्टममा हुन्छ भने तपाईहरुको यो म्याथ र साइन्समा न्यूनतम सी ग्रेड र इंग्लिशमा न्यूनतम D+ ग्रेड ल्याएको हुनु पर्दछ। र अर्को रहेको छ यो डिप्लोमा इन एग्रिकल्चर बाली विज्ञान, डिप्लोमा इन एग्रिकल्चर पशु विज्ञान, डिप्लोमा इन फूड एन्ड डेरी टेक्नोलोजी, डिप्लोमा इन फरेस्ट्री। यतिको लागि चाहिँ तपाईहरुको योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अंग्रेजी, विज्ञान विषय लिई एसएलसी वा सो सरको परीक्षा उत्तीर्ण वा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी को कुल पूर्णाङ्कमा क्रमशः 68.33 र 67.67% अंक प्राप्त गरी उत्तीर्ण गरेको हुनु पर्दछ यो योग्यताहरू। र यदि तपाईहरु अब लेटर ग्रेडिङ सिस्टममा हुनुहुन्छ भने अंग्रेजी, गणित र विज्ञान मध्ये कुनै दुईवटा विषयमा न्यूनतम सी ग्रेड र कुनै एक विषयमा न्यूनतम डी ग्रेड प्राप्त गरेको हुनु पर्दछ। अर्को पद रहेको छ यो डिप्लोमा इन होटल म्यानेजमेन्ट, डिप्लोमा इन इन्टरप्रेन्योरशिप डेभलपमेन्ट, डिप्लोमा इन सोशल वर्करको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट अनिवार्य गणित, अंग्रेजी र विज्ञान विषय लिई एसएलसी वा सो सरको परीक्षा उत्तीर्ण वा परिषद वा त्रिभुवन विश्वविद्यालयबाट यस बमोजिम सञ्चालन हुने कार्यक्रमसँग सम्बन्धित प्राविधिक एसएलसी को कुल पूर्णाङ्कमा क्रमशः 68.33 र 66.66% अंक प्राप्त गरेको। लेटर ग्रेडिङ सिस्टमबाट
एसई परीक्षा उत्तीर्ण गर्नुभएको छ भने एसईमा म्याथ, इङ्ग्लिस र विज्ञान विषयमा डी ग्रेड न्यूनतम ल्याएको हुनुपर्दछ। यस शैक्षिक सत्रको लागि एसई वा ग्रेड वृद्धिको प्रावधान नभएको हुँदा तोकिएको कार्यक्रमको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता ग्रेड पुगेका उम्मेदवारले मात्र आवेदन फारम भर्न सकिनेछ भनेर यहाँ एउटा दिएको छ। र आवेदन फारम 7 पेश गर्नुपर्ने कागजातहरू नेपाली नागरिक हो भने प्रमाणित हुने नागरिकता वा नाबालिग वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, तपाईँहरूको नागरिकता बनाउनु भएको छ भने नागरिकता छैन भने जन्मदर्ताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। र त्यसरी तपाईँहरूको त्यो एससीको डकुमेन्टहरू लगायत अन्य तपाईँहरू अब यो आदिवासी जनजातिहरू हुनुहुन्छ, पिछडिएको क्षेत्र, अपाङ्ग हुनुहुन्छ भने तपाईँहरूको यस्तो खुल्ने कागजपत्रहरू पेश गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसगरी यो न्यूनतम शैक्षिक योग्यता वा स्वसरको शैक्षिक प्रमाणपत्र र कक्षा 8 को लब्धाङ्क पत्र, कक्षा 8 को पनि तपाईँहरूले पेश गर्नुपर्ने हुन्छ। र त्यसरी आवेदन फारम भर्ने र बुझाउने सम्बन्धी विवरणमा भर्ना प्रक्रिया शुल्कहरू 600 रहेको छ। अनलाइनबाट आवेदन फारम खुल्ला हुने मिति 77 भाद्र 30 गतेदेखि खुल्ला हुन्छ र तपाईँहरूले यो अन्तिम मिति असोज 19 गतेसम्म फर्म भर्न सक्नुहुनेछ। आवेदन फारम बुझाउने सम्बन्धी जानकारी भनेको छ यो फारम तपाईँहरूले यसको वेबसाइटमा गएर भर्न सक्नुहुनेछ। र यस सम्बन्धी मैले डिस्क्रिप्सनमा यसको लिङ्क पनि राखिदिएको छु। यसको डिस्क्रिप्सनमा, यो भिडियोको तल डिस्क्रिप्सनमा गएर यसको लिङ्क खोलेर पनि तपाईँहरूले यो पुरै यो सूचना हेर्न सक्नुहुनेछ। र यहाँ शुल्क बुझाउने तरिकाहरू पनि दिएको छ। तपाईँले यो भिडियोलाई पज गरेर यो पढ्न सक्नुहुनेछ। छनौट प्रक्रिया सम्बन्धी जानकारी भनेर नि यहाँ दिएको छ। यो छनौट प्रक्रिया कसरी गरिन्छ त भनेर दिएको छ। यो पनि तपाईँहरूले भिडियोलाई पज गरेर हेर्नु होला। र जो जति एससीको परीक्षा सकाएर त्यसको रिजल्ट आइसकेको छ, कक्षा 10 एससीको त्यसको रिजल्ट आइसकेको छ भने अथवा आइसकेपछि अब तपाईँहरूले यदि अब +2 अथवा डिप्लोमा लेभलमा विभिन्न टेक्निकल क्षेत्रका कोर्सहरू पढ्न चाहनुहुन्छ र त्यो कोर्सहरू पढेपछि तुरुन्तै तपाईँहरूले जागिर खान चाहनुहुन्छ भने तपाईँहरूले यो सिटिबिटीको यो विभिन्न यहाँ अहिले उल्लेख गरिएको सब्जेक्टहरूको लागि आवेदन पेश गर्नु होला। र त्यो फर्म भर्ने बेला तपाईँहरूले आफ्नो प्रदेश, त्यो फर्म भर्न चाहनु भएको सब्जेक्ट र त्यसको प्रदेश, कुन प्रदेशमा हुनुहुन्छ तपाईँहरू त्यो गर्नु होला। किनभने तपाईँहरूले त्यो प्रदेशभित्रकै सम्बन्धित इन्स्टिट्युटहरूमा गएर तपाईँहरूले यसको कोर्सहरू पढ्नुपर्ने हुन्छ। हवस् त, धन्यवाद, नमस्कार।